र मैले अर्को कुरो यहाँ तपाईहरुलाई आज एउटा कुरो दुःखको कुरो मैले सुनाउँदै छु। मैले 5 क्लासमा पढ्दाखेरि त्यो एउटा मलाई याद छ, मैले फेरि यो कुनै सांसदहरुले बोले जस्तो इंग्लिश हैन, मैले अघि सोधे पनि हर केयर क्वीन मदर रत्न प्याटर्न अफ एनसीओ भनेर भनेर त्यतिखेर याद गरेको अलिअलि मलाई याद छ। हामीले ऋण तिर्न पर्दैन भने हैन, तपाईले बुझ्नुहोस्, मैले ऋण तिर्न पर्दैन, यही कुरा बुझाइ गलत छ क्या। मैले के भन्न खोजेको हो भन्दाखेरि किसानले पाउने लोन नि किन गोलियन ग्रुपले चलाए त, तपाई गएर सिफिनका अध्यक्षलाई सोध्नुस् त, उहाँले झापामा 150 बिघा जग्गा 2,00,000 रुपियाँ बिघाले बगर किनेर तपाईको यहाँ 5-स्टार होटल बनाएको छ, अनि त्यो 5-स्टार होटलको पनि आइपीओ जारी गरेर तपाईहरुलाई नै बेचेको छ, त्यो पैसा चाहिँ बाहिर लगेको छ, त्यो किसानले पाउने लोन चाहिँ आज किन मारवाडीहरुले लिए किन लिए, अनि किन 1 किलो चाहिँ स्ट्रबेरी आने स्ट्रबेरी खेती गर्ने भनेर चाहिँ नि त्यत्रो नाटक भएको थियो त्यतिखेर। म गभर्नर साहबलाई के भन्छु भने यी गरिबलाई लानुहोस् तपाईं हेर्नुस् दितो पनि राख्ने, अनि 6% मा लिएको लोनलाई 18% बनाउने, 6% मा लिएको लोनलाई 18% बनाउने जबरजस्ती, अनि बस्ने वातावरण पनि छैन खोइ कन्ज्युमर। गभर्नर साहबलाई सोधिदिनुस् न बजारमा बिक्री छ कि छैन, मैले त भने त काठमाडौँ खाली हुँदैछ भनेर, अनि नतिर्ने मान्छेलाई हेर्नुस्, बाउले कर्जा लियो भने 3 पुस्ते ब्ल्याकलिस्ट, अनि मरेर गएको बाउ पनि ब्ल्याकलिस्ट, हेर्नुस् त यस्तो पनि हुन्छ यो संसारमा काही पनि नभएको छ यो लगाएको छ यहाँ। अझ ब्याङ्किङ कसुर लाउने अरे, त्यो भन्दा राम्रो ती गरिब जनता ल्याइदिन्छौँ तिनलाई काटेर खड्कुलामा उसिनेर खाँदा भइगयो नि, ती राष्ट्र ब्याङ्कमा खाँदा भइगयो नि ती गरिबलाई, ऊ त्यहीँ त्यहीँ ती छन् त ती गरिब, ती माइती घर मन्दलामा छन्, तिनलाई लग्नु त्यहाँ खड्कुलामा हाल्नु उसिन्नु खानु नि त्यहाँ राष्ट्र ब्याङ्कमा बसेका ती ती मारवाडीका चाहिँ गोठालाहरूले, सबै मारवाडीका गोठाला भकाएर छन् यिनीहरू, हो कि ल भन्नुहोस् त। मेरो कुरा स्पष्ट के छ भने ब्याङ्किङ कसुर लाउने अरे, भएको लटीपट्टि पनि जम्मै लाने, 1 करोड रुपियाँ पैसा लिनलाई 20 करोडको सम्पत्ति राख्नुपर्ने, अनि 1 करोड रुपियाँ पैसा 6 महिना तिर्न सकेन भने 20 करोडको सम्पत्ति सबै लाने आफ्नो नाममा नामजारी गरेर, अनि तीमाथि ब्याङ्किङ कसुर लगाएर थुन्ने भनेपछि यीभन्दा सामन्ती यीभन्दा माफिया यीभन्दा दलाल यी त सबै मारवाडीका गोठाला भएछन् क्या, र यिनीहरूले जम्मा जम्मै मारवाडीलाई पोस्ने काम गरे। र मैले अर्को कुरो यहाँ तपाईहरुलाई आज एउटा कुरो दुःखको कुरो मैले सुनाउँदै छु। मैले 5 क्लासमा पढ्दाखेरि त्यो एउटा मलाई याद छ, मैले फेरि यो कुनै सांसदहरूले बोले जस्तो इङ्ग्लिस हैन, मैले अघि सोधे पनि हर केयर क्वीन मदर रत्न प्याटर्न अफ एनसिओ भनेर भनेर त्यतिखेर याद गरेको अलिअलि मलाई याद छ। त्यो भनेको के भन्दा यो बाल मन्दिरको संरक्षण भनेको चाहिँ नि क्वीन मदर रत्न हुन्, त्यसमा चाहिँ बाल मन्दिरमा चाहिँ तपाईँको 125 रोपनी जग्गा थियो, आज मारवाडीहरूको घर छन् त्यहाँ बाल मन्दिर, खोइ त त्यो बाल मन्दिरमा पढेको बाल मन्दिर भनेको के को लागि थियो भन्दा हामी साना साना थियौँ त्यहाँ अनाथ चाहिँ आश्रम थिए, जो बाउ बिनाका छोराछोरी थिए आमा बिनाका छोराछोरी थिए त्यतिखेर लगेर त्यो पढाउने ठाउँ थियो, खोइ त त्यो बाल मन्दिरको जग्गा खोइ आज त्यो बाल मन्दिर कहाँ सारेको छ, त्यो जग्गा त उहिले खाइसकेछन् 125 रोपनी जग्गा, त्यसको संरक्षण भनेको तपाईँको चाहिँ त्यतिखेरको चाहिँ मुमा बडा महारानी रत्न हुनुहुन्थ्यो, यो खोज्ने कि नखोज्ने, ललिता निवास त एउटा खोज्नुभयो तपाईँहरूले होइन, अहिले भर्खर पत्ता लाग्दैछ, ललिता निवासदेखि अगाडि पुलिस हेडक्वार्टरको नाकैमा अगाडिपट्टि मारवाडीहरूले कब्जा गरेका छन्, यो फिर्ता ल्याउने कि नल्याउने कुरा पनि त होइन। त्यसले गर्दाखेरि मैले यो 2-3 वटा कुराहरू आज तपाईँहरूलाई सार्वजनिक गर्नु थियो र खास खुलासा भनेको थियो, यी 3 कुरा खास गरेर, एउटा किसानको लोन किसानले पाउनु पर्यो सब्सिडी लोन, दोस्रो यो बाल मन्दिरको जग्गा खोजिनु पर्यो, तेस्रो यो किसानको लोन लिएर जसले काम गरेका छैन 1 किलो टमाटर पनि ल्याएको छैन नि त्यसलाई ब्याङ्किङ कसुर चाहिँ त्यसलाई लाग्छ कि लाग्दैन, म राष्ट्र ब्याङ्कमा बसेका कर्मचारीहरूलाई म के भन्छु भने ब्याङ्किङ कसुर तिनीहरूलाई लाग्छ कि लाग्दैन, ब्याङ्किङ कसुर कसलाई लाउने त, कृषिको लोन लिएर अनि काठमाडौँमा ल्याएर होटल बनाउन पाइन्छ कि पाइँदैन, सब्सिट्युट लोन पनि खाने त्यही ग्रुप खाने, यहाँ हेर्नुहोस् त यहाँ
स्पष्ट छ यहाँ गोलियन समूह इस्टर्न ग्रुप 40,39,000 एग्रिकल्चर फर्मको लागि सब्सिट्युट खाएको छ भनेपछि उहाँले कति पैसा लिएको रहेछ यो गोलियन समूह यो मैले निकालेको डाटा होइन हिमाल पत्रिकाले निकालेको डाटा हो यो ल यो निस्किएको छ डाटा र रक्तचन्दनको व्यापार पनि यिनैले गर्नुपर्ने मारवाडीले त के सिकाएछन् भने यहाँ आएर चोर्न मात्रै सिकाएछ रियल्ली मारवाडी जहाँ बस्यो नि त्यहाँ चोर्न मात्रै दुई नम्बरी गर्न मात्रै सिकाउने व्यापार गर्न होइन चोर्न सिकाए सिधा बुक गर्नुपर्ने अब नेपाल त अहिले के भयो तपाईँहरूलाई थाहा छ मकाउ जस्तो मकाउ जुवा खेल्नको लागि अड्डा भन्छ नि भनेपछि थाइल्यान्डलाई एउटा त्यस्तै खालको अड्डा भन्छ नि नेपाललाई पनि नि यो तपाईँको के को तस्करी भन्छन् थाहा छ यसमा नेपालमा तस्करी हुने चिज सुनको तस्करी हुन्छ सुपारीको तस्करी हुन्छ रक्तचन्दन पोष्टदाना दाल गाई मानव चेलीबेटी नेपालबाट तस्करी हुने ट्रान्जिट पोइन्ट बनाए यहाँ अरू केही व्यापार हुँदैन यहाँ तपाईँहरूले बुझ्नुभयो कि यहाँका युवा जति जम्मै खाडी पठाए बुढाबुढी र केटाकेटी छन् ल त्यसको ट्रान्जिट पोइन्ट बनाएको छ त्यसले गर्दाखेरि तपाईँ हामीले के बुझ्नु पऱ्यो भने यो कुरालाई एकदम बुलन्दसँगले आवाज उठाउनु पर्यो हामीले असोज पछाडि आन्दोलन गर्छौँ हाम्रो आन्दोलन असोज पछाडि भएको आन्दोलन हाम्रो असफल भएन भने त्यतिखेर हुन्छ त तर हामीले त गरेका छैनौँ नि आन्दोलन अहिले त हामीले जनताहरूलाई आम नागरिकहरूलाई के भन्दैछौँ भने ए यस्ता भएका कुराहरू बुझाउँदैछौँ पहिला त मान्छेलाई बुझाउनु पऱ्यो नि त हामी बुझाउने काम गर्दैछौँ उहाँहरूले नबुझाइकन ल्याउनु भयो कुरा भन्नुभयो कि यो प्रश्न तपाईँले चाहिँ मणिरामजीलाई सोध्नुहोस् र मणिरामजीको माग पुरा होस् भन्ने चाहिँ मेरो चाहना हो र मणिरामजीले नै भन्नु पऱ्यो नि दुर्गाजी तपाईँ आइदिनु पऱ्यो भनेर उहाँ मैले फोन गरेर म आउँछु भन्दाखेरि नआइज भन्ने भनेपछि उहाँले कसको लागि गरेको रहेछ त तपाईँ भन्नुहोस् त ल आम सर्वहारा वर्ग र भुइँ मान्छेको लागि भनेर म उठाउने ऊ गर्ने अनि उहाँ के भन्नुहुन्छ भने नआउनुहोस् भनेर भन्नुहुन्छ दुर्गाजी आएपछि त हाम्रो नारा फेरि दुर्गातिर जान्छ भनेर उहाँ भन्नुहुन्छ नि जोसुकैतिर जा गरिबले मुक्ति पाउनु पऱ्यो नि सर्वहारा वर्गले भुइँ मान्छेले मुक्ति पायो भने त पुग्यो नि त त्यसको लागि लडेको हो भनेदेखि त एक ठाउँमा आउँदा भयो नि त कि म उहाँ जान्छु भन्दाखेरि उहाँ किन मान्नुहुन्न त ल म जान्छु अहिले जान्छु ल वातावरण बनाउनुहोस् त कि उहाँ मसँग आउनु पऱ्यो कि म उहाँसँग जानु पऱ्यो नि म उहाँसँग जान तयार छु कुरा भन्दैन उहाँ मसँग आउन तयार हुनुहुन्छ कि हुँदैन त्यो चाहिँ तपाईँले अहिले यहाँबाट गएर सोधिदिनु होला है ल तपाईँलाई म एउटा कुरा के भन्छु भने जो मान्छेले सुनको तस्कर गर्थ्यो 55 व्यापारी नै हुन्छ अस्ति प्रचण्ड प्रधानमन्त्री भएको बेलामा अस्ति प्रचण्ड सम्माननीय प्रधानमन्त्री दिल्ली भ्रमणमा गएको बेलामा जो त्यो जहाजमा चढेर व्यापारीहरू गए नि यिनै व्यापारीहरूमध्येका केही व्यापारी तस्कर छन् यहाँ तिनैले होस् तपाईँले एउटा कुरो मान्नु न यो सुन त केही पनि होइन यहाँबाट हेर्नुहोस् सुपारी नेपालमा फल्छ दाल नेपालमा कहाँ फल्छ पोष्टदाना हुन्छ सबै तस्करी भइरहेछ त नेपालमा फल्छ भनेर नेपालबाट जान्छ त त्यत्रो इन्डिया सप्लाई हुने गाई कहाँबाट आउँछ खोइ कहाँ छ गाई राँगा कहाँ छन् कुरा भन्नु होइन तपाईँको सबै तस्करी हुने जस्तो मकाउ छ नि जे जुवा खेल्नलाई मकाउ भन्छन् होइन घुम्न फिर्न ब्याङ्कक भने जस्तै ब्याङ्ककको अर्को अर्थ छ होइन अब नभनौँ त्यस्तै हाम्रो व्यापारिक त्यो तस्करहरूको ट्रान्जिट पोइन्ट यस्तो राम्रो सुन्दर देशलाई बनाइँदैछ र तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने त्यो एयरपोर्टको जुन छ नि तलदेखि माथिसम्म को आज क्यामेरा त आयो नि कसको निगरानीमा बस्दो रहेछ भित्रदेखि भन्दा दीपक मल्होत्राको निगरानीमा बस्दो रहेछ नि अफिसमा त्यो कुरा पनि पत्रिकाले ल्यायो नि त भनेपछि कति सजिलो एक्सिस बनाएको रहेछ र तपाईँले एउटा कुरो के भने तस्करहरूको हातमा त गयो त्यो देशमा भन्दैछु त 55 व्यापारी र 10 नेताको हातमा देश गयो त्यस कारणले गर्दाखेरि तपाईँ हामीलाई नखेद्नुहोस् कि हामीले कुरा उठाइदिइरहेको छ अब के गर्नु पऱ्यो भने तपाईँ हामी मिलेर यो तस्कर र यिनीहरूलाई चाहिँ यहाँबाट खेद्न पऱ्यो क्या जबसम्म हामीले खेद्न सक्दैनौँ नि योभन्दा भयावह स्थिति आउँदैछ त्यो सुन त छोडिदिनु न 100 किलो सुन पक्रिँदा के हुन्छ त्यो उता माइती घरमा बसेकी महिलाले एक तोला पाइन् पाइनन् नि त तिनलाई त कुनै असर परेन नि त पर्छ त जस्तो यो एउटा कुरो यहाँ सुन्नु न त्यहाँ माथि बालुवाटारमा प्रधानमन्त्री निवास छेउमै एउटा सेतो बिल्डिङ छ होइन त्यहाँ मारवाडीका गोठालाहरू बस्छन् राष्ट्र ब्याङ्कमा होइन तिनीहरूले ल्याएको
यो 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 नीतिले यो ब्याङ्क नीतिले नि त्यो उता माइती घरमा मण्डेलामा बसेका महिलाहरूलाई केही असर पर्यो केही पर्यो मेरो प्रश्न त त्यहाँ हो नि त हो तिनीहरूलाई असर पर्ने भए पो ए परेछ तिनीहरूले पाउने भए भनेर भन्नु त्यसले गर्दा तपाईँहरूले के बुझ्नुहोस् भने नेपालमा जतिवटा एयरपोर्ट बन्छन् त्यति तस्कर बढ्छन् जस्तो म सुनको कुरामा भन्छु सुनलाई भन्सार लगाइदेऊ न दिनको 500 किलो नै आओस् न 5,000 किलो नै आओस् न गहना बनाएर इन्डियाका मान्छे आएर लिएर जान्छन् नि किनेर दुबईमा पनि त बाहिरबाट सुन आउने हो नि त दुबईले चाहिँ गहना बनाएर बेच्नुहुने हाम्रो देशले चाहिँ गहना बनाएर किन बेच्नु नहुने त लु भन्नु न ह कुरा त मेरो जहिल्यै सही हो नबुझेको मात्रै हो मान्छेले कुरा हुनु होइन भारतको 1.5 अरब पपुलेसन छ यहाँ आएर गहना लिएर जान्छ त के बिग्रिन्छ त ऊ घुम्न पनि आउँछ गहना पनि किन्छ नेपालीलाई रोजगार पनि हुन्छ किन भन्दा सिन्डिकेट छ हामीले ऋण तिर्न पर्दैन भने होइन तपाईँले बुझ्नुहोस् मैले ऋण तिर्न पर्दैन यही कुरो बुझाइ गलत छ क्या मैले के भन्न खोजे हो भन्दाखेरि किसानले पाउने लोन नि किन गोलियन ग्रुपले चलाए त तपाईँ गएर सिफिनका अध्यक्षलाई सोध्नुहोस् त उहाँले झापामा 150 बिघा जग्गा 2,00,000 रुपियाँ बिघाले बगर किनेर तपाईँको यहाँ 5-स्टार होटल बनाएको छ अनि त्यो 5-स्टार होटलको पनि आइपिओ जारी गरेर तपाईँहरूलाई नै बेचेको छ त्यो पैसा चाहिँ बाहिर लगेको छ त्यो किसानले पाउने लोन चाहिँ आज किन मारवाडीहरूले लिए किन लिए अनि किन 1 किलो चाहिँ स्ट्रबेरी आयो नि स्ट्रबेरी खेती गर्ने भनेर चाहिँ नि त्यत्रो नाटक भएको थियो त्यतिखेर किन भएन मेरो कुरा त त्यो पो त मान्छे किसानले पाउने लोन चाहिँ किन पाएन हो किसानले पाउने लोन पाओस् न पो भन्न खोजेको त र गरिबहरूलाई 24% 48% ब्याज लाउनु भएन 1,00,000 रुपियाँ पैसा दिँदाखेरि नि 60,000 हातमा दिएर अनि 1,00,000को कागज गराउनु भएन त्यो भनेको हो नि त त्यसको लागि हामी लड्नुपर्छ 80% नेपालीहरूको घर जग्गा जमिन लिलाम हुँदैछ मारवाडीको हातमा पुग्यो त सीमित फेरि सबै मारवाडी भनेको होइन केही सीमित मारवाडी तस्करहरू मैले अघि भने त श्रवण गोयल भनेको नि मेरो अब साथी त नभन्नु मेरो उही सँगैको हो होइन पहिलाको साथी नै हो होइन उसको नाममा 22 रोपनी जग्गा रहेछ उसको किन उसलाई चाहिँ पक्रिँदैन त अनि एउटा नेपालीको छोरो त्यो गुरुङको छोरो मात्रै पक्राउ खानुपर्ने मिनबहादुर गुरुङ नेपाली चाहिँ थोनिनु पर्ने नेपाली तस्करी हुने ह तपाईँहरू किन बोल्नु हुँदैन सिध्याए त अनि सबै मारवाडीका गोठाला भए त जम्मै मारवाडीका गोठाला भए जम्मै मारवाडीले देश खाए त्यही भएर 80% चाहिँ तपाईँको चाहिँ नि घर जग्गा जमिन लिलाम गरेर लाँदैछन् विशाल ग्रुपको हेर्नुहोस् दादागिरी सबै विशाल ग्रुपले कब्जा गराएको छ रत्ना यो बाल मन्दिर के गरेको यो बोल्नुपर्छ कि पर्दैन हायत होटलको हेर्नुहोस् कसले खायो हायत होला होटल अब टुँडी खेल खान्छन् अलिक दिनमा सिंहदरबार पनि खाइसके होला त्यसले गर्दाखेरि यसको लागि बोलेको हो म कुरो बुझ्नुभयो कि मैले पैसा नतिर्ने भनेको होइन 7%मा लिएको तिमीले 21% बनाउन पाउँदैनौ ब्याज कम गर न भनेको खोइ त ब्याज कम भयो त यो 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 उसले ल्यायो त यिनीहरूले के भन्ने थियो भन्दाखेरि अस्ति अर्थ समितिमा राष्ट्र ब्याङ्कका कर्मचारीहरू होइन म त गभर्नर पनि भन्दिनँ कर्मचारी हुन् तिनीहरू माडबारीका गोठालाहरू हुन् ब्याङ्कको 11% ब्याज कम भयो भन्दै थियो अर्थ ब्याङ्कलाई कम भयो ब्याज भन्दै थियो माडबारीका गोठाला त हुन् यिनीहरू कुरो बुझे होइन यसको लागि बोलेको म गरिब र गरिब जनता र सर्वहारा वर्गको लागि बोलेको र किसानले पाउने लोन किसानले पाउनुपर्छ लघु वित्त र सहकारी खारेज हुनुपर्छ ब्याङ्कहरू राष्ट्रियकरण हुनुपर्छ र राष्ट्रले चलाउनुपर्छ पैसाको कारोबार हुने काम भन्ने कुरो हो मेरो कुरा त्यो सम्भव असम्भव चाहिँ के छ किन सम्भव छैन तपाईँलाई म एउटा कुरा भन्यो लघु वित्त र सहकारीको भनेको 5-6 खर्ब रुपियाँको कुरो हो 32 खर्ब रुपियाँ पैसा चाहिँ यिनीहरूले बाहिर लगेर राखेको छ लुटेर लगेर त्यो पैसा मात्रै मैले 4-5 खर्ब रुपियाँको कुरो गरेको छु त्यो पैसा चाहिँ नि मिना गरिदियो भने भइहाल्दैन किन हुँदैन किन हुँदैन चर्चामा
होइन मेरो कुरा के हो भने हर्क सामाङको कुरामा के हो भन्दाखेरि अब म तपाईँलाई क्लियर बनाउँछु. सबै देशको आफ्नो आफ्नो धर्म छ. अमेरिकाको धर्म के हो? क्रिस्चियन. साउदीहरूको के हो? मुस्लिम. हाम्रो देशको धर्म के थियो? हिन्दू. तर मैले भन्न खोजेको के छ भन्दाखेरि कुनै पनि धर्म मिसन सहित आउनु हुँदैन. क्रिस्चियनहरू यहाँ मिसन सहित आएका छन् क्या? यो कुरा कसैले स्पष्ट भन्दैन. र मिसन सहित धर्म चल्दैन, चलाउनु हुँदैन. त्यसले गर्दा तपाईँलाई म हर्क सामाङजीलाई के भन्छु भन्दाखेरि सबैभन्दा नराम्रो एउटा गल्ती काम के भयो भन्दाखेरि धर्म सबैको धर्मलाई मान्ने. म चाहिँ मान्छु किनभने मैले मस्जिदको लागि जग्गा किनिदिने मान्छे म हुँ, मदरसाको लागि पनि जग्गा किनिदिने मान्छे म हुँ, होइन भोलि चर्च बनाउनलाई पनि एक ट्रक इँटा झारौँला, ठुलो कुरो भएन, चर्च पनि बनाऊ. तर चर्चमा जाने मान्छे भनेको गाई खाने मान्छे हुन्छन्, ओके हो ओके होइन. तर हिन्दूहरूको अगाडि गाई खाने मान्छे जाने ठाउँमा गोरु खाको मासु खाने मान्छे हुन त नखाने मान्छे पनि हुन्छन् फेरि. तर त्यसरी त्यो लगेर अगाडि राखिदिनु भनेको त्यो राम्रो कुरा होइन. अगाडि मन चर्च बनाइदिनु, अलि टाढा बनाउनु पर्थ्यो नि त, 2 किलोमिटर 4 किलोमिटर यताउता बनाएको भए भइहाल्थ्यो नि. पहिला राजा वीरेन्द्रको वंशनाश हुनुभन्दा अगाडि यहाँ जम्मा 7 चर्च न थिए, 46,000 न मान्छे चाहिँ. तब राजा वीरेन्द्रको वंशनाश भएपछि अहिले 19,000 चर्च बने, 47,00,000 चाहिँ क्रिस्चियन भइसके. त्यही गर्नै त्यही थियो त, मिसनै त्यही थियो त. भनेपछि ती अब अलिक दिनमा पशुपतिनाथको मन्दिर अगाडि ल्याएर राखिदिएलान्, यो त हेपाइती हो नि त. किनभने एउटाको धर्म मान्दै गर्दा अर्काको धर्मलाई चाहिँ नि कुल्चिनु त हुँदैन नि त. कि हाम्रो हिन्दू धर्मले कसैलाई कुल्चेको छ? कसैलाई खेदेको छ? छैन नि त. त्यसले गर्दाखेरि हर्क सामाङजी फेरि एउटा कुरो के भन्छ, उहाँ मेयर हो, सार्वजनिक मान्छे हो. त्यसले गर्दा उहाँले जुन तरिकाले अभिव्यक्ति दिनुभएको छ नि त्यो चाहिँ राम्रो होइन. उहाँको उहाँले सचिनुपर्छ. उहाँ मेयर हो, सार्वजनिक मान्छे हो. उहाँले दिन पाउनुहुन्छ, जे पनि बोल्न पाउनुहुन्छ, मेयरबाट राजीनामा दिएर पाउनुहुन्छ. फेरि अब यो कुरो सुन्यो भने भरे गिटार बजाएर एउटा फटा बोल्दै थियो भनेर फेरि गीत गाउन थाल्नुहुन्छ, होइन गीत गाउनुहुन्छ होला होइन. तर मेरो भन्नाइ के हो भन्दाखेरि उहाँ सार्वजनिक मान्छे होइन. मैले भनिसकेको थिएँ कोसँग प्रचण्ड ओलीसँग त मैले भेट्ने कामै छैन नि, मलाई आएको छैन. उहाँहरूलाई थाहा छ, उहाँहरूलाई सबैलाई एउटै कुरो के डर छ थाहा छ, हामीले गल्ती गऱ्यौँ अब हामी टिक्न सक्दैनौँ, यो व्यवस्था रहँदैन भन्ने कुरो चाहिँ उहाँहरूलाई कन्फर्म थाहा छ. त्यो अब कसरी मिल्छ? मिल्दै मिल्दैन नि उहाँहरूलाई, होइन त्यो कुरामा सम्भव छैन. होइन होइन, हामीले सबैभन्दा पहिला के गर्नु पऱ्यो भनेदेखि देशलाई, देश छ नि रेल छ नि ट्र्याकभन्दा बाहिर गएको छ, पहिला लिगमा ल्याउनु पऱ्यो, ट्र्याकमा ल्याउनु पऱ्यो. त्यो ल्याउनको लागि के हुनु पऱ्यो भन्दाखेरि व्यवस्था परिवर्तन गर्नु पर्नु र राष्ट्रलाई जीवन्त राख्नको लागि, यो देशलाई जीवन्त राख्नको लागि अब मान्छेलाई एउटा अनुभव के भइसकेको छ भने राजसंस्था चाहिन्छ भनेर. र वैदिक सनातन धर्म सापेक्ष मुलुक चाहियो. यी यस्ता उश्रृङ्खल काम हुन थाल्यो नि, भोलि नेपालमा धर्मको नाममा लडाइँ हुनसक्छ यहाँ. त्यसले गर्दाखेरि हाम्रो धर्म के हो त? लोग्ने मान्छे भनेको लोग्ने मान्छे, महिला भनेको महिला हुन्छ. हुन्छ नि त, एउटा मान्छेको धर्म मान्छेको जात हुन्छ नि त, मान्छेको पहिचान हुन्छ नि. हाम्रो देशको पहिचान के हो त? कुन धर्म हो त हाम्रो देशको पहिचान हुँदैन. आज पूर्वमा एक नम्बर प्रदेशमा मान्छेहरू राई लिम्बू किराँतहरू किराँत पहिचानको लागि लड्या छन् भने हाम्रो देश धर्मको लागि किन? हाम्रो हिन्दू पहिचान होइन, वैदिक सनातन धर्म सापेक्ष मुलुक होइन, भनेपछि राष्ट्रको एउटा पहिचान हुन्छ. र अर्को कुरो के छ भन्दाखेरि जुन हिसाब किताबले हिजो बङ्गलादेशमा सहकारी लघु वित्तहरू आएका थिए, गरिबलाई धनी बनाउन भनेर आएका थिए,
आज गाउँमा लघुवित्त गरिबलाई धनी बनाउन भनेर पसेको सुकुम्बासी बनायो गाउँमा गएर भनेपछि यी लघुवित्त सहकारी सहकारीहरू के भनेर पसे भने महिलालाई उद्यमी बनाउने भनेर पसेर एउटा टेम्पू किनेर दिए आज राति 11-12 बजीसम्म महिलाले 10 बजीसम्म टेम्पू कुदाउँछन् किस्ता तिर्ने पैसा हुँदैन अब टेम्पू चढ्ने मान्छे चाहिँ सबै बाहिर पठाएको छ यो सबै कुरालाई लिगमा ल्याउनको लागि यो व्यवस्था परिवर्तन हुनुपर्छ व्यवस्था परिवर्तन हुने बित्तिकै तपाईँले अघि हाम्रो पत्रकार मित्रले सोधेको प्रश्नको सबै उत्तर त्यसमै आउँछ व्यवस्था परिवर्तन हुने बित्तिकै अवस्था परिवर्तन हुन्छ अवस्था परिवर्तन हुने बित्तिकै यी सबै कुराहरू ठिक ठाउँमा आउँछन् ल हेर्नुहोस् त तपाईँलाई म एउटा कुरा भन्छु हिजो राजा महेन्द्रको पालामा बनेका उद्योग धन्दा कल कारखाना हिजो कमसेकम राजा महेन्द्रमा त यो देशको सबैभन्दा कमलिस्ट भनेको मान्छे नै राजा महेन्द्र रहेछन् 2023 सालमा उहाँले पुनर्वास आयोजना गरेर उहाँले के गर्नुभयो भन्दाखेरि राजाले त्यतिखेर मुङ्लान जाने चलन थियो तपाईँहरूले सुन्नुहोस् है त्यतिखेर भारत जान्थे त्यतिखेर साउदी कतार जाँदैन थिए 2023 सालमा उहाँले के गर्नुभयो भने 22 जिल्लामा पुनर्वास आयोजना ल्याएर बाहिर भारतमा गएका मान्छेहरूलाई मणिपुर आसाम बर्माका नेपालीहरूलाई बोलाएर 2-3 बिघा जग्गा कटहरको रुख आँपको रुख होइन भुइँ कटहरको रुख लिचीको रुख दिएर चाहिँ नि उहाँले चाहिँ नि सीमा एरियामा सिमाना एरियामा सीमाको पनि सुरक्षा हुन्छ भनेर भारत र नेपालको बोर्डरमा राख्नुभयो त्यो पुनर्वासमा चाहिँ केपी शर्मा ओलीको घर पनि पर्छ अहिले उहाँले पनि पाएको हो एउटा कुरा अर्को कुरो झापा मोरङ सुनसरीमा पाटा हुन्थ्यो उहाँले रघुपति जुट मिल बनाउनु भयो यो पाटाको सदुपयोग गर्नलाई सिरा सप्तरी धनुषामा सुर्ती हुन्थ्यो उहाँले चाहिँ नि जनकपुर चुरोट कारखाना खोल्नुभयो पर गैँडाकोटतिर चितवनतिर चाहिँ बाबी हुन्थ्यो बाबीको कागज बन्थ्यो उहाँले चाहिँ नि भिरगुटी कागज उद्योग बनाउनु पऱ्यो कागज चाहिन्छ भनेर अब जनताहरूलाई चाहिँ के चाहिन्छ नागरिकलाई भनेदेखि लुगामा निर्भर हुनुपर्छ भनेर हेटौँडा कपडा उद्योग थियो कि थिएन अब हवाइजहाज चढ्नुपर्छ भनेर साई नेपाल वायु सेवा निगम थियो कि थिएन साझा बस चाहिन्छ भनेर झापा अब काठमाडौँबाट झापा साझा बस जान्थ्यो त्यतिखेर राजाहरूको पालामा साझा बसमा चढाएको छु म कुरा बुझ्नुभयो पछाडि इन्जिन हुन्थ्यो त्यो बसको जुत्तामा निर्भर हुनुपर्छ भनेर बाँसबारी छाला जुत्ता राजा महेन्द्रले नगरे हो स्कुल चाहिन्छ भनेर 896 एउटा स्कुल हस्पिटल चाहिन्छ भनेर हरेक अञ्चलमा हस्पिटल वीर हस्पिटल कसको पालामा बनेको अब गाडीलाई टायर पनि आफ्नै देशमा बनाउनुपर्छ भनेर चाहिँ गोरखाली टायर सिमेन्टमा निर्भर हुनुपर्छ भनेर चोभार सिमेन्ट तपाईँले बुझ्नुभयो के नगरेको के थियो औषधिमा निर्भर हुनुपर्छ भनेर साई औषधि लिमिटेड चिनी चाहिन्छ भनेर चाहिँ उखु मिल बनाएको थियो कि थिएन कुनै के सुगर मिल बिरगन्ज चिनी कारखाना खोइ आज चिया खानुपर्छ है भनेर झापामा 7,000 बिघा चिया बगान साङ्घाई ग्रुपलाई बेचेर आज साङ्घाई ग्रुपले 1 रुपियाँ पैसा दिएको छैन भनेपछि यो देशको सच्चा कम्युनिस्ट भनेको यदि कम्युनिस्ट विकास गर्ने हो र सच्चा कम्युनिस्ट भनेको को हो भन्दाखेरि राजा महेन्द्र हुन् अर्को जम्मै ज्यान मारेर छन् देखि गइयो नि सबै युवा जति बाहिर पठाएर भएका उद्योग धन्दा ल अर्को कुरो राजा महेन्द्रले राजाहरूले यो देश छोडेर जाँदाखेरि त्यति उद्योग धन्दा कल कारखाना 896 स्कुल खोल्दाखेरि यी यत्रो कलेजहरू शङ्करदेव कलेज कसको पालामा बनेको यो ल क्याम्पस कसको पालामा बनेको विश्वभाषा क्याम्पस कसको पालामा आरआर क्याम्पस मिन भवन तपाईँको चाहिँ पर त्रिचन्द्र कलेजहरू कसको पालामा बनाए हुन् 1 रुपियाँ ऋण थिएन आज 23 अरब रुपियाँ ऋण पुर्याएको छ 23 खर्ब होइन खर्ब अब होइन अब 50 खर्ब जति यिनीहरूले पुर्याउँछन् अनि यो देश सकिन्छ त्यो हो कुरा त्यसले गर्दाखेरि यो धेरै अप्ठ्यारा कुरा छन् त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भने अब तपाईँ हामीले बुझ्ने बेला आएको छ त्यो भन्दै बिदा लिन चाहन्छु नमस्ते ल